मेरे वादे हेलो एन्ड नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौँ आज मेरो साथी आएको छ मेरो रुममा प्लस दिनु होला त्यही हो के भन्नुहुन्छ साथी भन्नु छैन यो त हाँस मिश्र हो यस्तो काम छैन अरू केही पनि आज हामी चाउचाउ प्लस मोमो अनि कोक च्यालेन्ज गर्दा कोले जित्ने अनि केही रकम पनि लिएर आएको छौँ पैसा 500 रुपियाँ मेरो 500 मात्र हो जसले जित्छ त्यहीले यो पैसा लान पाउँछ साथीहरू प्लस अब उसले सक्छ कि मैले सक्छु छिटो खाना होइन तर मैले नै सक्छु जस्तो लाग्छ मेरो मनमा चाहिँ थाहा छैन कसले जित्छ मलाई मात्र किन हेर्नुभयो हजुरले के अरे जसले जित्छ त्यहीले लाने हो 500 मैले उठाएको प्लस उसले 500 होइन हावाले पङ्खा चलाऊँ प्लस हावाले खिच्दै त्यही हो अनि अब सुरुवात गर्ने साथी के बात सुरुवात मोमो पनि छ प्लस मोमोको चटनी यता राखौँ अनि करेन्ट चाउचाउ होइन नो सरी टेबलमै ओके यता राखौँ अनि 1 2 3 छिटो सक्छ त्यसले 1000 रुपियाँ लान पाउँछ अनि पैसा जित्नलाई भयो नि खानुपर्छ होइन यो अब हँसा खसा गर्छ बोल्नुभन्दा खानु चाहिँ ध्यान दिनुपर्छ है किनकि 1000 रुपियाँको सामान हो पैसा काम छैन के हो हाँसाएर थप्न नबस्नु होला खाना दिन नसक्ने पैसा पनि हार्ने जस्तो
छिटो आधार खाएर म खान सकेन क्या नत्र मात्र पर्छ मन धेरै हालेछ के हो चाउचाउ धेरै हाल्छ है तँलाई सेट त थियो अहिले फेरि पलाएर राख्छ उठाउनु पाउँदैन है प्लेट म जित्छु भनेको त यत्रो जित्यो भाइ म खान्छु खाएर नै होला म खान सकेको हजुरको त टाउको पनि देखेर हुन्छ यार नमस्ते के भयो भाइ म सरी जित्यो हजुर 500 रुपियाँ लिएर बसेको थियौँ प्लस उहाँले जित्नु भयो लाउनुहोस् कङ्ग्रेचुलेसन माई सिस्टर खाएर साथ दिनुभएकोमा चाहिँ धेरै धन्यवाद म मुख मात्र के गाइस म केही गर्न सक्दैन होइन म पिरो खान सक्छु म छिटो खान सक्छु भन्छु प्लस लास्टमा उहाँले जित्नुभयो मोमोका पिस थियो धेरै थिएन प्लस कोकहरू अनि चाउचाउ फेरि 4वटा बनाएको थियौँ 2-2वटा हालेको प्लस मेरोमा धेरै परेछ यस्तो जुर्बल यस्तो साथी कसैले नपरोस् अनि गयो सबै गयो भाँडा पनि हारेको मान्छेले धुने भन्दै थियो अघि पकाउने टाइममा को खाएर होला सायद मात्र मेरो 1000 रुपियाँ मसँग आउँथ्यो सुन्नेलाई नै धेरै दिन छैन त्यही भएर हुन्छ दिलाउनलाई भएगा पनि हामीले यो भिडियो बनाएको पछि हेर्नुहुन्छ भिडियो बनाएपछि त अब जता गए पनि जे पनि होइन पहिला साथीहरूसँग यस्तो गर्थ्यौँ भन्ने हुन्छ नि त अब याद आउँछ मिस त धेरै गर्नेछु मेरो साथीलाई प्लस अब छोडेर जाँदैछ मलाई होइन जाने टाइममा पनि भेट्न आउँछ आज पनि आउँछ त्यही हो अरू केही भन्नु छ केही छैन No, sorry. यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि हामी च्यालेन्जहरू लिएर आउनेछौँ हजुरहरूको सामने त्यही हो आजको लागि मैले सबै माया गरिदिनु होला सपोर्ट गर्नु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई होइन